साथीहरू, आजको यो भिडियोमा हामीहरू बिबिएस थर्ड इयरको फाइनेन्स अन्तर्गत रहेका नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन यानि कि गैर निक्षेपमुखी वित्तीय संस्थाको बारेमा पढ्न गइरहेको छु साथीहरू। साथीहरू, आजको यो भिडियोमा हामी यस च्याप्टरको न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ साथीहरू। यो च्याप्टर चाहिँ बिबिएस थर्ड इयरको ओल्ड सिलेबस र न्यू सिलेबस दुवैसँग मेल खाने हुन भएकाले दुवैको लागि त्यति नै इम्पोर्टेन्ट रहेछ साथीहरू। ल साथीहरू, यो चाहिँ पार्ट टूको भिडियो हो साथीहरू। यदि तपाईँले पार्ट वनको भिडियो हेर्नु भएको छैन भने तपाईँले पार्ट वनको भिडियो हेर्नु होला, किनकि त्यस पार्ट वनको भिडियो हामीले यस च्याप्टरबारे थ्योरी केही थ्योरी र यसका फर्मुलाहरू र यसका स्टेपहरू र यसका प्रोसेसहरू लेखाएको छ साथीहरू। र त्यसमा प्रब्लम नम्बर वनदेखि लिएर प्रब्लम नम्बर थ्रीसम्म त्यसमा पनि सल्भ गरेको छु र ओल्ड इजुअलका केही प्रब्लमहरूको टिप्स एन्ड ट्रिक्स पनि दिएको छु र सल्भ पनि गरेको छु साथीहरू। ल साथीहरू, यो भिडियोमा हामी बुकको अस्मिता बुकको 4.4 हामी प्रब्लम सुरु गर्छौँ साथीहरू। ल साथीहरू, अब क्वेसनमा पहिले के कुरा दिएको छ त्यो कुरा पहिले हामीले गिभनमा लेख्नुपर्ने हुन्छ र के कुरा रिक्वायरमेन्ट छ, के कुरा रिक्वायर्ड छ त्यो कुरा पहिले अब हामीले हेर्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, हामी आफ्नो क्वेसनतिर अगाडि बढौँ। क्वेसनमा के भनेको छ साथीहरू, सबभन्दा फर्स्टमा 4.4 गिभनमा लेखिदिनु साथीहरू। यो सबै कुरा यो सबै इम्पोर्टेन्ट रहेछ साथीहरू। यो च्याप्टरबाट तपाईँले 10 मार्क्समा क्वेसन आउनु जान्छ साथीहरू। सबभन्दा फर्स्ट मार्क्समा लेखिदिने गिभनमा के कुरा दिएको छ साथीहरू। सबभन्दा फर्स्टमा यहाँ गिभनमा के कुरा दिएको छ भने क्वेसनमा पढ्नुपर्छ सबभन्दा फर्स्टमा, इन प्रब्लम 4.3 एज्युम द्याट प्राइस अफ सम सिक्युरिटी चेन्ज ड्युरिङ अ डे एन्ड भ्यालु अफ पोर्टफोलियो इन्क्रिज बाई 5 लाख टु 8 लाख। 5 लाखदेखि 8 लाख भएको छ हाम्रो, यो चाहिँ 8 लाख चाहिँ हाम्रो पोर्टफोलियो भइसक्यो। अब यहाँ लेखिदिनँ भ्यालु अफ पोर्टफोलियो इज इक्वल टु कति दिएको छ साथीहरू। 5 लाखबाट 8 लाख भएको छ भने यो 8 लाख हामीले राख्नुपर्छ। 8 लाख छ कि 80 लाख रहेछ साथीहरू, मिस्टेकले 80 लाख छ। ल 80 लाख। अब अर्को के भन्नु छ साथीहरू, एज्युम द्याट इन्भेस्टर डिपोजिट एन्ड विथड्रो द सेम एमाउन्ट एज इन प्रब्लम नम्बर 4.3। फोर पोइन्ट थ्रीमा जति डिपोजिट गरेछ र जति विथड्रो गरेछ त्यति पनि यसमा पनि गरेछ साथीहरू। त्यस कारणले यसमा लेखिदिनु डिपोजिट इज इक्वल टु आरएस प्रब्लम नम्बर 3 कति छ साथीहरू, हेर्नु होला बुकमा 1 लाख रहेछ, यहाँ भनेको छ 1 लाख। र विथड्रो कति छ साथीहरू, 70,000 रहेछ साथीहरू। ल साथीहरू, अब यसमा के भएर छ विथड्रो इन अ प्रब्लम नम्बर 3 एन्ड सेयर आउटस्ट्यान्डिङ नम्बर अफ सेयर सेम इन एज प्रब्लम 4.3। प्रब्लम 4.3 जति नम्बर अफ सेयर छ त्यति पनि प्रब्लम 4 सेयर छ। यहाँ यसमा सेयर कति दिएछ 50,000, त्यस कारण यहाँ लेख्दै नम्बर अफ आउटस्ट्यान्डिङ सेयर नम्बर अफ सेयर लेखेर कति छ 50,000 सेयर हो साथीहरू। अब यति भइसक्यो, जे जे कुरा गिभनमा दिएको थियो त्यो कुरा लेखिसक्यो साथीहरू। अब हामीले रिक्वायरमेन्टमा के कुरा छ त्यो कुरा हामीले लेख्नुपर्ने हुन्छ साथीहरू। सबभन्दा फर्स्टमा के भनेको छ, वाट इज द नेट एसेट भ्यालु अफ द कम्पनी। अब नेट एसेट भ्यालु भन्नाले एनएभी निकाल्ने भनेको छ साथीहरू। अब एनएभीको फर्मुला तपाईँले सबले थाहा हुनुपर्ने कुरा हो साथीहरू, किनकि हामीले सबै च्याप्टरमा यो एनएभी निकाल्न नै गरिरहेको छौँ। अब यहाँ लेखिदिने क्यालकुलेटिङ नेट एसेट भ्यालु अफ कम्पनी, क्यालकुलेटिङ नेट एसेट भ्यालु अफ कम्पनी। अब एनएभीको फर्मुला तपाईँले थाहा हुनुपर्ने कुरा हो, एनएभीको भ्यालु भन्नाले फर्मुलामा टोटल एसेट माइनस लाइबिलिटिज डिभाइड बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ। यहाँ लेखिदिने टोटल एसेट माइनस लाइबिलिटिज डिभाइड बाई नम्बर अफ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ। अब टोटल एसेट कति छ साथीहरू, यादकै छ 80 लाख माइनस लाइबिलिटी छैन भने 0। नम्बर अफ सेयर कति छ साथीहरू, यादकै छ 50,000। देयरफोर यहाँ एनएफी कति आउँछ, इक्वल टु आरएस, यहाँ डिभाइड गरिदिने साथीहरू 80 3 डिभाइड 50,000 इक्वल टु 160 पर सेयर। अब एक ए नम्बरको एन्सर निस्किसक्यो साथीहरू। त्यसै गरी हामी बी नम्बरतिर हेरौँ, बी नम्बरमा के भनेको छ साथीहरू। अब बी नम्बरमा के भनेको छ, इफ प्राइस अफ द सिक्युरिटी इन पोर्टफोलियो चेन्ज एन्ड द भ्यालु अफ पोर्टफोलियो इन्क्रिजेस टु आरएस 8 लाख ड्युरिङ द डे
एउटा डेको मात्र छ साथीहरु व्हाट इज द नेट चेन्ज इन नम्बर अफ शेयर एट द एन्ड अफ द डे अब नेट चेन्ज अफ शेयर भन्नाले यति गर्दाखेरि अब दिनको लास्टसम्म कति नम्बर त्यो शेयर नम्बर अफ शेयरमा कतिवटा यो 50 शेयरमा कतिवटा एड हुन्छ अथवा कति चेन्ज हुन्छ यो निकाल्नले भनेको छ साथीहरु अब यसको लागि तपाईले सबभन्दा फर्स्टमा लेख्दिनु पर्ने हुन्छ त्यही क्याल्कुलेटिङ नेट चेन्ज इन शेयर एट द एन्ड अफ द डे अब के छ अकॉर्डिंग टू क्वेशन अब सबभन्दा फर्स्टमा हामीले यसमा अब यो निकाल्ने सबभन्दा नेट चेन्ज इन पोर्टफोलियो भ्याल्यु निकाल्नु पर्ने हुन्छ किनकि सेयर निकाल्ने जति पोर्टफोलियोमा चेन्ज भएको छ त्यसले हामीले प्राइसले डिभाइड गरेर निस्किन्छ साथीहरू अब यहाँ लेख्दिनँ नेट हामी जुन पार्ट वानको भिडियोमा जुन जसरी किसिमले बनाएको छ साथीहरू पार्ट वानको भिडियोमा 4.3 त्यही सेम टु सेम हिसाब रहेछ साथीहरू मात्र अलिक डाटा नम्बर अलिअलि फरक रहेछ त्यस कारणले यदि तपाईँले पार्ट वानको भिडियो हेर्नु भएको छैन भने पार्ट वानको भिडियो पहिला गएर हेर्नु होला साथीहरू अब नेट चेन्ज इन पोर्टफोलियो भ्याल्यु इज इक्वल टु डिपोजिट माइनस विथड्रो अब डिपोजिट कति छ साथीहरू 1 lakh छ र विथड्रो कति छ 70,000 छ यो कति आउँछ साथीहरू 30,000 अब यहाँ लेखिदिनु अगेन अब यो त 30,000 भ्यालु निस्क्यो अब यसलाई के गर्नुपर्ने सेयरमा कन्भर्ट गर्नुपर्ने यानि कि कतिवटा सेयर निस्केछ साथीहरू अब यहाँ लेखिदिनु नेट चेन्ज इन नम्बर अफ सेयर अब यसको लागि चाहिँ सबभन्दा के लेख्दैन साथीहरू नेट चेन्ज इन भ्यालु अफ पोर्टफोलियो डिभाइड बाई एनएभी भ्यालु एनएभी अब नेट चेन्ज पोर्टफोलियो कति आयो साथीहरू 30,000 र एनएभी हाम्रो कति छ साथीहरू यहाँ कति छ 160 त्यो 160 यहाँ लेखिदिने अब यसलाई डिभाइड गर्दाखेरि कति आउँछ 30,000 डिभाइड बाई 160 इज इक्वल टु देयरफोर न्यू देयरफोर आरएस 187.5 यसको चाहिँ त्यो भइसक्यो साथीहरू अब यहाँ लेखिदिने देयरफोर द नम्बर अफ सेयर अफ स्ट्यान्डिङ इन्क्रिजेस बाई यो आरएस छैन साथीहरू सेयर हुन्छ कि नम्बर अफ सेयर निकालेछ बाई 187.5 सेयर अब यो बी नम्बर पनि भइसक्यो साथीहरू अब सी नम्बरमा के सोधेको छ सी नम्बरतिर जाउँ सी नम्बरमा के सोधेको छ साथीहरू सी नम्बरमा के भनेको छ वाट इज द आउटस्ट्यान्डिङ नम्बर अफ सेयर एट द एन्ड अफ द डे आउटस्ट्यान्डिङ नम्बर अफ सेयर भनेको छ एट द एन्ड अफ द डे किनकि लास्ट खत्तम हुँदा हुँदै सबै नम्बर अफ सेयर भन्नाले कति हुन्छ अब यहाँ लेखिदिने सी नम्बरमा क्यालकुलेसन टोटल नम्बर अफ सेयर एट द एन्ड अफ द डे यहाँ लेखिदिने टोटल सेयर इज इक्वल टु अब जुन सुरुमा सेयर थियो कति थियो साथीहरू 50,000 थियो सेयर थियो होइन अब अहिले कति निस्क्यो 187 कहिले कति निस्केको छ अहिले अहिले निकालेको कति छ 187.5 थियो यसमा जोड दिने 187.5 कति आउँछ साथीहरू यो जोड्दाखेरि 50,000 प्लस 187.5 इज इक्वल टु 50187.5 सेयर अब यति सेयर आइसक्यो अब अर्को छ साथीहरू डी नम्बरमा के सोधेछ वाट इज द टोटल भ्याल्यु अफ पोर्टफोलियो अफ द कम्पनी एट द एन्ड अफ द डे अब सुरुमा कति थियो पोर्टफोलियो कम्पनीको पोर्टफोलियो 8 lakh थियो 80 lakh थियो सुरुमा बिगिनिङमा तर एन्डमा कति छ साथीहरू त्यो निकाल्ने भनेछ अब यहाँ लेखिदिने क्यालकुलेसन टोटल भ्याल्यु अफ पोर्टफोलियो अफ कम्पनी
at the end of the day. अब यहाँ लिखते हैं total value of portfolio. अब बिहान मॉर्निंग में कति थियो यानी कि बिगिनिंग में कति थियो साथीहरु 80 लाख थियो र दिवसों में उसने कति भयो प्रॉफिट भन्नाले कति भयो 30,000 यो चाहिँ 30,000 हामीले यहाँ लेखिदिनु पर्यो हुन्छ साथीहरु. अब यहाँ टोटल कति आउँछ साथीहरु 80 लाख 30,000 आउँछ साथीहरु. साथीहरु अब क्वेशन नम्बर 4.4 को सक्यो. अब एन्सर पनि सबैको मिलेको छ साथीहरु. अब हामी क्वेशन 4.5 तिर अगाडि बढौँ. 4.5 मा के भनेको छ साथीहरु 4.5 तिर अगाडि बढौँ. 4.5 मा अ कम्पनी म्युचुअल फन्ड हैज 1000 शेयर्स अफ XYZ कम्पनी करेन्टली ट्रेडिङ एट ₹150 हैन एन्ड 2000 शेयर्स अफ ABC कम्पनी करेन्टली ट्रेडिङ एट ₹140 द फन्ड हैज इश्यूड 10,000 शेयर. यो चाहिँ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ भइसक्यो. अब यसमा लायबिलिटी चाहिँ दिएको छैन. अब के कुरा गिभनमा दिएको छ साथीहरु त्यो त पहिला कुरा हामीले यहाँ लेख्नु पर्ने हुन्छ. अब गिभनमा सबभन्दा पहिला अब यहाँ यस्तो डाटा दिइसकेपछि यस्तो सिम्पल फर्मेट बनाइदिनु होला. सबभन्दा पहिला स्टक त्यसपछि यहाँ शेयर त्यसपछि प्राइस पर शेयर यसपछि एउटा भ्यालु. अब यहाँ निस्किसक्यो साथीहरू. अब सबभन्दा फर्स्टमा के कुन स्टक छ साथीहरू यहाँ भनेकै छ XYZ कम्पनी. यहाँ XYZ लेख्दिनँ. त्यसपछि कुन छ ABC छ होइन ABC XYZको कतिवटा सेयर छ साथीहरू 1000 र ABCको कतिवटा सेयर साथीहरू 2000 र प्राइस XYZको कतिमा चलिरहेको छ साथीहरू यहाँ लेखेको छ 150 र यसको कति साथीहरू 140. अब भ्यालु निकाल्नलाई यसलाई यसमा मल्टिप्लाई गर्दाखेरि भ्यालु निस्किन्छ. अब 1 लाखमा 1 लाख 150 1000मा 150ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ साथीहरू 1,50,000. त्यसपछि 2 लाखमा 1,40,000 2000मा 140ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ साथीहरू 14,28 यानि 2,80,000 2,000 × 140=2,80,000 आइसक्यो साथीहरू 2,80,000. यो दुइटैलाई जोड्दाखेरि टोटल एसेट्स आउँछ तेह्रको यहाँ टोटल एसेस्ट ₹2,80,000 +1,50,000 150 + 2,80=4,30,000 4,30,000 टोटल एसेस्ट आइसक्यो साथीहरू. अब यसमा भन्यो के साथीहरू एक नम्बरमा व्हाट इज द एनएभी अफ द फन्ड. एनएभी भन्नाले नेट एसेट भ्यालु निकाल्नु पर्ने. एक नम्बर क्यालकुलेटिङ नेट एसेट भ्यालु. अब तपाईँलाई थाहा छ एनएभी इज इक्वल टु टोटल एसेस्ट माइनस लाइबिलिटिज डिभाइड बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ. टोटल एसेस्ट कति छ साथीहरू 4,30,000 लाइबिलिटी छैन भने 0. त्यसपछि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति चाहिँ दिएको छ साथीहरू 10,000. यहाँ लेखिदिनु नम्बर अफ सेयर आउटस्ट्यान्डिङ इज इक्वल टु 10,000 सेयर. यहाँ 10,000 कति आउँछ साथीहरू ₹43/शेयर एनएभी निस्किसक्यो साथीहरू. अब बी नम्बरमा के सोधेको छ साथीहरू 4.5 को बी नम्बर के सोधेको छ. इफ इन्भेस्टर एक्सपेक्ट द प्राइस अफ द XYZ कम्पनी सेयर्स टु इन्क्रिज ₹1,180,000. अब XYZ जुन 150मा बिक्री भइरहेको थियो त्यो कति बनाइदिइसकेको छ 180 एन्ड प्राइस अफ ABC कम्पनी सेयर टु डिक्लाइन 110 अनि जुन 140मा बिक्री भइरहेको छ त्यसले कति बनाइदिएको छ 110. अब यसको एक्सपेक्टेड एनएभी निकाल्नु पर्ने छ साथीहरू. अब यसको लागि फेरि एउटा अब नयाँ टेबल बनाइदिने. नाउ त्यस्तै स्टक त्यसपछि सेयर त्यसपछि प्राइस पर सेयर त्यसपछि भ्यालु स्टक कुन छ XYZ ABC सेयर त्यतिकै जतिकै छ 1000 2000. प्राइसमा चेन्ज भएको छ. जुन 150 थियो त्यो नम्बर कति भइसकेको छ साथीहरू 180 भइसकेको छ. जुन 140 थियो त्यो 110 भइसकेको छ. अब 180 र RS 100
दस अब एक एक हजार में 180 मल्टिप्लाई कर 1,80,000 आउँछ 11×22 इक्वल टु यो 2,20,000 दुईटै जोड्दाखेरि टोटल स्टार्ट कति हुन्छ 2,1,3,3,1,4,4,00,000 आउँछ यो कैसे के भइसक्यो साथीहरू टोटल एसेस्ट भइसक्यो साथीहरू अब यति अब यसमा के भनेछ अब के भनेछ व्हाट इज द एक्सपेक्टेड एनएबी एट द एन्ड अफ द इयर अब एक्सपेक्टेड एनएबी निकाल्नु पर्ने अब त्यस्तै लेखिदिने नाउ क्यालकुलेटिङ एनएबी अफ द फन्ड अब एनएबी निकाल्ने भनेको छ एनएबीको फर्मुला तपाईँलाई थाहा नै छ साथीहरू एनएबी इज इक्वल टु टोटल एसेस्ट माइनस लाइबिलिटिज डिभाइड बाई 100 डिभाइड बाई नम्बर अफ सेयर आउट स्ट्यान्डिङ टोटल एसेस्ट अब कति आयो साथीहरू 400,000 अब 400,000 गरिदिनु यहाँ लाइबिलिटी छैन भने 0 अनि नम्बर अफ सेयर आउट स्ट्यान्डिङ कति छ 10,000 छ त्यो 10,000 काट्दाखेरि कति आउँछ 40 देयरफोर एनएबी इज इक्वल टु आरएस 44 सेयर र साथीहरू यो कति तपाईँले बुझिराख्नु भएको छैन भने हामीले कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ साथीहरू ल साथीहरू अब क्वेसन नम्बर सीमा के भनेको छ साथीहरू व्हाट इज द म्याक्सिमम डेट द प्राइस अफ एबिसी कम्पनी क्यान डिक्लाइन टु मेन्टेन द एनएबी एज एस्टिमेटेड इन ए अब यसले के भनेको छ साथीहरू अब यसले कम्पनीलाई कति प्राइस डिक्लाइन गर्नुपर्छ जसबाट एनएबी यसको मेन्टेन हुनसक्छ कम्पनीको एनएबी मेन्टेन गर्नु त्यसले आफ्नो प्राइस कति डिक्लाइन गर्नुपर्छ एबिसी कम्पनीको एनएबी एज एस्टिमेटेड इन एमा जति एनएबी आएको छ त्यतिको एस्टिमेटेड हामीले राख्नलाई एन प्राइस अफ एलाई कति डिक्लाइन गर्नुपर्ने हुन्छ साथीहरू अब यसको लागि तपाईँले सबभन्दा फर्स्टमा त्यस्तै अब के भनेको छ सी नम्बर छ होइन सी नम्बरमा त्यसको लागि पनि सब त्यहीँ गरिदिनु पर्ने तर भ्यालु दिएको छैन भ्यालु निकाल्नु पर्ने छ त्यसको लागि हामी एक्स मानिदिन्छौँ अब त्यसले पनि लेखिदिने स्टक सेयर प्राइस पर सेयर र भ्यालु सबै कुरा त्यस्तै गरिदिने स्टककै छ एक्स वाइ जेड ए बिसी सेयर कति छ 1,000 यो 2,000 तर प्राइस पर सेयर एउटाको थाहा छ कति छ साथीहरू 180 र सेकेन्डवालाको एबिसीको एक्सवाइजेडको छ तर एबिसीको निकाल्नु पर्ने एक्स एबिसीले एक्स मान्दिने अब भ्यालु यसले गर्दाखेरि कति आउँछ 1,80,000 र यसको के आउँछ 2,000 एक्स अब यो दुइटैले जोड्दाखेरि टोटल एसेस्ट आउँछ टोटल एसेस्ट इजकल टु 1,80,000 प्लस 2,000 एक्स यति आयो भने साथी अब के भनेको छ अब यसको एस्टिमेटेड एक्सको भ्यालु निकाल्नु पर्ने अब एस्टिमेटेड एट एज यानि कि अब एनएबी कति हुन्छ यसमा एनएबी इज इक्वल टु जुन ए अनुसारले एमा कति एनएबी आएको थियो साथीहरू अब यहाँ हेर एमा कति एनएबी आएको रहेछ 43 त्यस कारण हामी यहाँ 43 एनएबी राख्छौँ 43 पर सेयर यहाँ लेखिदिने अकर्डिङ टु क्वेसन लेखिदिने साथीहरू अब एनएबीको फर्मुला तपाईँलाई थाहा छ एनएबीको फर्मुला टोटल एसेस्ट एसेसमेन्ट लाइबिलिटी डिभाइड बाई नम्बर अफ सेयर नम्बर अफ सेयर स्ट्यान्डिङ एनएबी कति छ यो 43 राखौँ टोटल एसेस्ट कति छ 1,80,000 प्लस 2,000 एक्स डिभाइड लाइबिलिटी छैन भने 0 र नम्बर अफ सेयर स्ट्यान्डिङ कति छ अघि नै दिएको थियो साथीहरू 10,000 अब यो डिभाइडमा छ यतापल्ट आउँदाखेरि के हुन्छ मल्टिप्लाईमा आउँदाखेरि 4,30,000 माइनस यो हुन्छ अब यो 1,80,000 यता आउँदाखेरि माइनस हुन्छ प्लसमा छ 1,80,000 इजकल टु 2,000 एक्स यो यति आयो अब त्यस कारणले अब एक्स इजकल टु अब 430,000 माइनस 1,80,000 घट्दाखेरि 2,50,000 आउँछ अब यो 2,50,000 डिभाइड बाई यो मल्टिप्लाईमा छ यतापल्ट आउँदाखेरि डिभाइडमा हुन्छ 2,000 यो कति हुन्छ साथीहरू 125 देयरफोर एक्स इजकल टु आरएस 125 अब यसले लङ्ग्वेजमा लेखिदिने साथीहरू अब यसले लङ्ग्वेजमा के लेखिदिने Therefore, the price of ABC company
should decline by RS 15 किनकि 140 माइनस 125 गर्दा खेरि 15 बाट डिक्लाइन गर्नु पर्ने हुन्छ डिक्लाइन बाइ 15 टु मेन्टेन द एनएभी एज एस्टिमेटेड एस्टिमेटेड गरेको एनएभी छोटो हामीले डिक्लाइन गर्नको लागि हामीले मेन्टेन गर्नको लागि आरएस 15 घटाउनु पर्ने हुन्छ साथीहरू र साथीहरू मैले क्वेसनको 4.5 को पनि बनाइसक्यो अब हामी 4.6 हेरौँ 4.6 के लेखेको छ 4.6 गिभेन 4.6 के भनेको छ सपोज एबिसी फन्ड हेज द फलोइङ एसेट्स एन्ड लाइबिलिटिज यति यति कुरा दिएको छ अब एनएभी निकाल्नु पर्ने सब अनि सपोज द फन्ड सेल एन अदर 10,000 युनिट्स इट हेज 2.5% लोड विथ द वाट इज द अफर प्राइस अब यो निकाल्नु पर्ने छ साथीहरू अब यसको लागि सबभन्दा पहिला गिभेनमा के कुरा दिएको छ त्यो कुरा हामी सबभन्दा पहिला लेखिदिउँ अब यसमा गिभेनमा स्टक इज इक्वल टु 7,00,000 बन्ड कति छ बन्ड 5,00,000 र क्यास ब्यालेन्स कति छ क्यास 50,000 र त्यसपछि एकाउन्ट्स पेबल 40,000 एकाउन्ट्स पेबल भन्नाले लाइबिलिटिज भइसक्यो साथीहरू अब नम्बर अफ सेयर आउटस्ट्यान्डिङ नम्बर सेयर इज इक्वल टु कति छ साथीहरू 1,00,000 छ साथीहरू 1,00,000 सेयर अब ए नम्बरमा के सोध्दैछ वाट इज द एनएभी भ्यालु अब एनएभी भ्यालु निकाल्ने क्यालकुलेसन एनएभी अब एनएभी इज इक्वल टु तपाईँले थाहा छ टोटल एसेट्स डिभाइड बाई टोटल एसेट्स माइनस लाइबिलिटिज डिभाइड बाई नम्बर अफ सेयर टोटल एसेट्स के छ 7,00,000 प्लस 5,00,000 प्लस 50,000 माइनस लाइबिलिटी छ भने घटाइदिने 40,000 डिभाइड बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ 1,00,000 यो कति आउँछ एनएभी म एकचोटि डाइरेक्ट गर्छु बाह्र पोइन्ट दस पर सेयर अब यसको सेयर 12.10 सेयर आयो साथीहरू एनएभी भ्यालु अब बी नम्बरमा के भन्छ साथीहरू धेरै गर्मी छ साथीहरू यदि तपाईँले बुझिराख्नु भएको छैन भने कमेन्ट बक्समा तपाईँले आफ्नो जिज्ञासा छोड्न सक्नुहुन्छ साथीहरू र बुझिराख्नु भएको छ भने भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला साथीहरू र साथीसँग सेयर गर्न नबिर्सनु होला साथीहरू अब अर्कोमा के छ सपोज द फन्ड सेल्स एन अदर 10,000 युनिट्स इट हेज 2.5% लोड वाट इज द लोड फी फ्रेक्सन जुन छ त्यो निकाल्छ वाट इज द अफर प्राइस मैले लेख्दिनँ क्यालकुलेटिङ अफर प्राइस अब यहाँ लेखिदिनु अफर प्राइसको मैले अघि नै फर्मुला लेखाएको थियो साथीहरू किनकि पार्ट वानको भिडियोमा हामीले सबै फर्मुला लेखाएको छौँ साथीहरू त्यसमा हेर्नु होला अफर प्राइसको सेयर अफर प्राइस पर सेयरको फर्मुला लेखाएको थियो साथीहरू ने एनएभी पर सेयर डिभाइड बाई 1 माइनस लोड फी इन फ्र्याक्सन भन्नाले के हो साथीहरू जतिमा पनि दिएको हुन्छ त्यसलाई 100 मल्टिप्लाई गर्नुपर्ने हुन्छ यानि कि पर्सेन्टेजमा दिएको हुन्छ त्यसलाई 100 डिभाइड गरेर हामीले लेख्नुपर्ने हुन्छ साथीहरू अब एनएभी पर सेयर कति आएको छ साथीहरू हाम्रो 12.10 अब त्यही लेखिदिने 12.10 डिभाइड बाई 1 माइनस लोड पर फ्र्याक्सन यहाँ कति दिएको छ साथीहरू 2.5 अब डिभाइड बाई 100 अब कति आउँछ 12.10 डिभाइड बाई 1 माइनस 0.025 अब यसलाई कति आउँछ साथीहरू 12.10 डिभाइड बाई 1 माइनस 0.025 इज इक्वल टु 12.4103 यो चाहिँ हाम्रो अफर प्राइस पर सेयर आइसक्यो साथीहरू अफर प्राइस पर सेयर हाम्रो यो आइसक्यो साथीहरू अब अर्को के भइरहेको छ साथीहरू यसमा यो भइसक्यो साथीहरू अब अर्को के छ 4.7 4.7 के कुरा भनेको छ साथीहरू त्यो निकाल्नलाई
अब 4.7 में के माने साथीहरु सबभन्दा गिवन पहिले के कुरा दिएको छ त्यो कुरा लेखिदिनु साथीहरु द करंट एनएवी अफ द करंट एनएवी पर शेयर अफ एक्स वाई जेड म्युचुअल फन्ड इज 20 त्यहाँ लेखिदिने एनएवी अफ एक्स वाई जेड म्युचुअल फन्ड इज इक्वल टु आरएस कति छ 20 आरएस 20 इट्स अफर प्राइस पर शेयर इज इक्वल टु 25.5 ऑफर प्राइस पर शेयर इज इक्वल टू आर एस 20 कति साथी 20.5 अब के भन्छ व्हाट इज द फ्रंट इंड लोड फी यानी कि लोड फी फ्रैक्शन निकाल्नु पर्ने छ साथी अब इसको लागि अब यहाँ लेखिदिने वी नो दैट लोड फी फ्रैक्शन अब यहाँ लेख दिन लोड फी फ्रैक्शन का फॉर्मूला कैसा है अकॉर्डिंग टू लोड फी फ्रैक्शन अकॉर्डिंग टू फॉर्मूला अगि हमने पढ़ाखे अफर प्राइस पर शेयर में एनएपी पर शेयर माइनस वन माइनस लोड फी फ्रैक्शन आँच तीन कर दिने अब अफर प्राइस पर सेयर अब यो किन राखेको छ किनकि यसमा अफर प्राइस पर सेयर पनि दिएको छ र एनएभी पनि दिएको छ साथीहरु त्यस कारणले हामी यो फर्मुला राख्दाखेरि टक्क निस्किन्छ अफर प्राइस पर सेयर इज इक्वल टु एनएभी पर सेयर डिवाइड बाई वन माइनस लोड फी इन फ्रैक्सन अब अफर प्राइस पर सेयर कति दिएको छ साथीहरु यहाँ दिएको छ 20.5 इज इक्वल टू यो कति छ 20 डिवाइड बाई वन माइनस यो लोड फी फ्रैक्शन को लोड फी फ्रैक्शन लेखिदिन लोड फी इन फ्रैक्शन अब इसलिए एकचोटि डायरेक्ट मैं सल्व कर दी रहा साथी लोड फ्री फ्रैक्शन इज इक्वल टू अब इसलिए 20 डिवाइड बाई 20.5 यति आउँछ अब यसले वन माइनस यति रकम साथीहरू अब यसै गर्दाखेरि देयरफोर लोड फी फ्रैक्शन इज इक्वल टू यो कति आउँछ 20 डिवाइड बाई 20.5 यति माइनस वन इज इक्वल टू 0.024 - 144 अब इसलिए पर्सेंटेज वाले खाले 100 ले मल्टिप्लाई करना पड़ने होता है देयरफोर यहाँ लोड फी इन फ्रैक्शन इज इक्वल टू 2.44% होने जान साथी अब साथी क्वेश्चन नंबर 4.7 सको साथी ल साथीहरु क्वेश्चन नम्बर 4.7 पनि सक्यौँ अब आजको भिडियो चाहिँ धेरै ठुलो भयो साथीहरु त्यस कारणले हामी 4.8, 9, 10 र ओल्ड इज गोल्डको सबै प्रब्लमहरू पार्ट थ्रीको भिडियोमा सघाउनेछ साथीहरू पार्ट थ्रीको भिडियोमा लिएर आउनेछ साथीहरु ल साथीहरु पार्ट थ्रीको भिडियोलाई हेर्न नबिर्सनु होला साथीहरु र पार्ट वानको भिडियो तपाईँले डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुन्छ साथीहरू पार्ट वानको भिडियो पनि हेर्न नबिर्सनु साथीहरू ल साथीहरू तपाईँले भिडियो कस्तो लागिरहेछ राम्रो लागिरहेछ भने लाइक सब्सक्राइब सेयर गरिदिनु होला साथीहरू फेरि पनि तपाईँहरूसँग पार्ट थ्रीको भिडियोमा मिलेनछौँ तबसम्मको लागि टेक केयर एन्ड थ्याङ्क यू